नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसको कुरा गर्छौँ। सङ्घीय संसदमा सरकारले चिकित्सा शास्त्र विधेयक अघि बढाउँदै गर्दा नेपाली कङ्ग्रेसले यस अघि 15 चरणको आमरण अनसनका क्रममा डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सात बुधी लिखित प्रतिबद्धताको मर्म अनि भावना अनुसार विधेयक आउनुपर्छ, तर विधेयकका कतिपय प्रावधानहरू बङ्ग्याइएको छ, सम्झौता विपरीत आएको छ भन्ने प्रश्न उठाएर सङ्घीय संसद अवरुद्ध पारिराखेको छ। केही दिन यता संसदका गतिविधिहरू कार्यसूचीमा प्रवेश गर्न पाइराखेको अवस्था छैन। अर्थात् नेपाली कङ्ग्रेसमाथि सत्तारूढ दलकै भाषामा अप्रजातान्त्रिक प्रक्रिया अवलम्बन गर्न खोजेको भन्ने आक्षेप लागिराखेको छ। नेपाली कङ्ग्रेस यति बेला वाइड बडी विमान खरिद प्रकरणका सन्दर्भमा किन बोलिराखेको छैन? कतै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको संलग्नता र भूमिका यसमा जोडिएर काङ्ग्रेस चुप लागेको हो? यो आक्षेप पनि सडकबाट उठिराखेको छ। सँगसँगै नेपाली कङ्ग्रेसको पार्टी राजनीतिसँग जोडिएका प्रसङ्ग, यिनै सन्दर्भमा जोडिएर सम्भागलाई आज हामीसँग नेपाली कङ्ग्रेसका नेता विनय धोचन हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। संवाद संसदबाटै सुरु गरौँ। संसद चल्न दिएन नेपाली कङ्ग्रेसले। नेपाली कङ्ग्रेस जसले नेपालका कम्युनिस्टहरूलाई प्रजातान्त्रिक अभ्यास सिकायो, संसदीय राजनीति सिकायो, सशस्त्र युद्धमा रहेका कम्युनिस्टलाई समेत शान्तिपूर्ण राजनीतिबाट संसदीय राजनीतिभित्र छिरायो, तर नेपाली कङ्ग्रेस अहिले त्यही संसदभित्र, त्यही संसदीय प्रक्रिया, त्यही मूल्य र मान्यता अनुसार विधेयक अगाडि बढाउँछु भन्दै गर्दा सरकारको अघिल्तिर तगारो बनेर उभियो। नेपाली कङ्ग्रेस अप्रजातान्त्रिक बाटोमा गयो भन्ने आक्षेप काङ्ग्रेसमाथि तेर्सिराखेको छ। संसदभित्र देखेका त्यो चित्रलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? संसदभित्र देख्ने यो चित्र यदि हामी 47 सालको आम निर्वाचनपछिका सांसद सदनदेखि अहिलेसम्मको सदन हेर्ने हो भने यो अहिले यो अवरोध गरेको त एकै पनि होइन। यसभन्दा पहिला देखिया थियो टेबुलका माइक भाँचेर सत्तापक्षलाई हानेको र कतिपय चोट लागेको र सम्पूर्ण सदनको त्यो माइकिङ व्यवस्था नै तहस नहस गरेको पनि देखिएको हो। त्यसकारणले त्यति बेला चाहिँ प्रजातान्त्रिक पद्धति नष्ट भएन इत्यादि भएन। आज एकचोटि प्रतिपक्षले सदन अवरुद्ध गर्दाखेरि यो प्रजातान्त्रिक पद्धति नै समाप्त भयो, यसले अवरुद्ध गर्यो, सम्पूर्ण सरकारको कारवाही अवरुद्ध गर्यो भन्न चाहिँ मिल्दैन। किनभने त्यही पार्टी, जुन पार्टीले हिजोको दिनमा सदनका माइकहरू भाँचेर आक्रमण गरेका थियो, त्यही पार्टी आज सत्तामा छ। हिजोको संसदीय अभ्यास, 48 सालको चुनाव पछाडिको संसदीय अभ्यासमा गोल्छे सार्कीले रामचन्द्र पौडेललाई चड्कन हानेर सही गरे कि गलत गरे भनेर बहस गर्ने हो कि हिजोका दिनमा रामचन्द्र पौडेललाई गोल्छे सार्कीले कुट्नु हुने, आजका दिनमा महरालाई हामीले कुट्नु नहुने भनेर तर्क गर्ने? अब होइन, त्यो तर्क त्यो होइन, यो परम्परा त्यसरी चल्यो होइन। त्यति बेला के भयो भनेदेखि जब सदन अवरुद्ध गरियो, किन गरियो, कसरी गरियो भनेर वार्ता गरियो, वार्ता गरेर एउटा निर्क्यौल निकालियो। एउटा निर्क्यौल निकालिसकेपछि प्रतिपक्षले के भनेको हो त्यतातिर गइयो। अहिले प्रतिपक्षले के भनिरहेछ त्यो सुनिया छैन, सरकार त्यो सुनिरहेको छैन, सरकार एकतर्फी आफ्नो काम गरिरहेछ। यो सुविधा त उसलाई संसदले दिएको छ नि त सङ्ख्याको हिसाबमा है, होइन? अङ्कगणितले दियो त्यो सुविधा, होइन? अङ्कगणितले यो सुविधा दियो भन्दैमा त्यो गर्नु मिल्दैन यदि प्रजातान्त्रिक पद्धति नै मान्ने हो भने। यदि कम्युनिस्टको शासन मान्ने हो भने त यो केमा मन नमानेर यो सदन पनि नबसालेर आफ्नो निर्णय गर्दै गए पनि हुन्छ, द्वितीय बहुमतको यो अङ्कगणितीय लिने हो भने। तर देशलाई चलाउने हो, राष्ट्रलाई चलाउने हो, सम्पूर्ण राष्ट्रलाई एकजुट गरेर लग्ने हो, देशको जनताको लागि राजनीति गर्ने हो भने त यी सारा कुरा प्रतिपक्षले के भनिरहेछ, उसको कति भनेको उपयुक्त छ, कति भनेको अनुपयुक्त छ, यो दुवै कुरालाई निर्क्यौल गरेर दुवै पक्ष, सत्ता पक्ष र प्रतिपक्षले वार्ता गरेर कहाँनिर हाम्रो निकास निस्किन्छ त्यो निकासमा जाने पद्धतिलाई बसाल्नुपर्छ। यसभन्दा पनि मैले त्यो उदाहरण किन दिएँ, त्यो हुँदाहुँदै पनि त्यो पद्धति निस्किया थियो। र एउटा उदाहरण म तपाईँलाई दिन्छु, जब लगभग 57 दिन हाउस बन्द भएको थियो, त्यति बेला वार्ता गर्दा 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 वार्तै टुङ्गिएन र यही एमाले हो जसले कुनै निर्कल ननिकालेर कुनै वार्ता गरेन र त्यसको 3-4 वर्षपछि
त्यही एमालेका मान्छेहरूले के भने त्यति बेला हामीले गल्ती गरेका थियौँ भनेर रियलाइज गरेका थियौँ। कतिपयले सार्वजनिक रूपमा पनि भन्दा जस्तै केशव बडालले पनि जी एकपल्ट बोल्नु भएको थियो, हामीले त्यो दिन 57 दिन यो संसदमा गतिरोध ल्याएर समस्या खडा गरेर हामीले गल्ती गरेका थियौँ, तर त्यो बडा ढिलो उहाँले गर्नुभयो होइन। त्यसरी अवरोध गर्दाखेरि 57 दिनसम्म अवरोध गरेर सदनै नचल्न दिएर सारा सरकारको काम कारवाही ठप गरेर वार्तामा समेत नआएर त्यो काम गरेको होइन। अहिले त दुई तिन दिन भयो दुई तिन दिन पनि बिचबिचमा वार्ता चलिरहेछ। बल्कि यसमा के गर्नुपर्छ सभामुखले भनेदेखि दुई तिन दिन बिचमा इन्टरवल गरेर दुवै पक्षलाई वार्ता गराएर निर्कोल निकालेर जानुपर्छ। यहाँनिर तपाईँहरूको विश्लेषण चाहिँ 16-17 चरणसम्मको प्रधानमन्त्री निर्वाचन चयन प्रक्रियाको लागि पनि हामीले संसद अवरुद्ध गरेका हौँ, संविधान जारी गर्ने सन्दर्भमा यो संविधान नै कोल्टे भयो, यसले हामीलाई पूर्वाग्रह गर्यो भनेर मधेस केन्द्रीय राजनीति पार्टीका नेताहरूले सांसदहरूले सामूहिक राजीनामाको प्रति घोषणा गरेर सदन छोडेर हिँडेको पनि नजिर छ हामीसँग। यहाँले भन्नुभयो 57 दिनको नजिर पनि हामीसँग छ। यी सबै नजिरका बिचमा उभिएर हेर्दाखेरि अहिले नेपाली कङ्ग्रेसका कतिपय जिम्मेवार नेताहरूको चस्माले चाहिँ सभामुखलाई नै दोषी देखिराखेका छ, त्यो हो सभामुखको भूमिका। गरे सभामुखको भूमिका के हुनुपर्छ भने निष्पक्ष हुनुपर्छ भन्दा पनि अहिले भइराखेको सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेस होइन, अहिले जस्तै बाहिर कुरा म त सदनभन्दा बाहिर छु, तपाईँलाई थाहा छ बाहिरको कुरा पेपर पढ्नु मिडियाले भनेको कुरामा सुन्ने संसदीय राजनीतिबाट व्यस्त भएर आएको पात्र पनि हुनुहुन्छ नेपाली कङ्ग्रेस एउटा। त्यस कारणले बाहिरबाट सुन्दाखेरि के सुनिरहेछ कि जस्तै कहिले कहिले महाराजीले एक पक्षीय जाने प्रयास पनि गर्दै हुनुहुन्छ प्रधानमन्त्रीको भन्दा पहिलाको सम्बोधनका क्रममा त्यो खालको आक्रोश आयो, जस्तै अहिले प्रधानमन्त्रीले भन्यो कि यो म आउनुभन्दा पहिले यो निपटाओ विधेयक जसरी हुन्छ त्यसलाई पार गर्नतिर उहाँ लाग्नुभयो, त्यो उहाँले गर्नुहुन्थेन। त्यहाँ प्रधानमन्त्रीले सभामुखलाई आदेश दिने कुनै औचित्य पनि हुँदैन, त्यो प्रधानमन्त्रीलाई त्यो हक पनि हुँदैन। संसदीय सर्वोच्चताका सन्दर्भमा सदनभित्र प्रधानमन्त्रीले सभामुखलाई आदेश दिन सक्दैन, त्यो दिन पनि हुन्न, त्यो अप्रजातान्त्रिक हो। त्यो त प्रधानमन्त्री त सभामुखभन्दा पनि सर्वे सर्वा भइहाल्यो त्यो आदेश दिँदाखेरि त, तर उता सभामुखले त्यो आदेशको पालन गर्न बाध्य हुँदैन। सभामुख निष्पक्ष किनभने सभामुख हुँदाखेरि ऊ जुनै पार्टीको भए पनि आफ्नो सम्पूर्ण पार्टीको साधारण सदस्यता पनि त्यागेर त्यो ठाउँमा बस्छ। त्यो त्याग्न किन पर्यो भनेदेखि सबैको लागि ऊ बराबर, ऊ काङ्ग्रेसको पनि सभामुख हो, ऊ कम्युनिस्टको पनि सभामुख हो, ऊ त्यो के भन्छ मधेसी पार्टी गर्छन् सबैको सभामुख। त्यस कारणले सबैको हितलाई चिन्तन गरेर गर्नुपर्छ। त्यसमा अलिकति बाटो बिराएको हो कि सभामुखले त्यस्तो चाहिँ आभास भइरहेछ। यो गतिविधि सञ्चालनका सन्दर्भमा सभामुखले त्यो अपरिपक्वता गरे कि त्यो पनि हुनसक्छ उहाँले एउटा भयो, तर संसदीय सर्वोच्चता स्वीकार गर्नै पर्छ। नेपाली कङ्ग्रेस त्यो मूल्य र मान्यताबाट दायाँ बायाँ हुन सक्ने पार्टी रहेन। नेपाली कङ्ग्रेसका केही नेता भए भने पनि समग्रमा नेपाली कङ्ग्रेसको आदर्शले त्यो बाटोमा हिँड्न दिँदैन। फेरि संसद नेपाली कङ्ग्रेसको यति बेलाको लागि प्रतिपक्षको लागि संसद र सडक, तर संसदीय अभ्यासमा जाने र संसदीय सर्वोच्चतालाई स्वीकार गर्ने हो भने चाहिँ संसदबाट विधेयक पारित गर्नका लागि आवश्यक मत सरकारमा रहेको दलसँग छ, विधेयक अगाडि बढाउनुभन्दा पहिला त्यो विधेयकमा आएका के त्यो कुन कुन दफामा के आएछ ती सांसदहरूलाई थाहा होला, तिनीहरूले पहिला नै यो समितिमा हामीले लामो बहस गर्यौँ, समितिमा लामो बहस गरेर समितिमा यो यो कुरा ल्याउनु पर्ने हो भन्या नै होला, त्यहाँ संशोधन त्यो किसिमले संशोधन आएर सदनमा आएको भए त्यो हुन्थ्यो, तर त्यो किसिमले संशोधन आएन भन्ने प्रतिपक्षको भनाइ छ। जुन किसिमको क्रममा आएका सुझावहरू अर्को कुरा, जुन प्रकारले सरकारले सम्झौता गरेका थियो, एउटा कुरा के हुन्छ भने सरकारले कुनै कुराको लागि सम्झौता गरेपछि आफ्नो सम्झौतामा अडिग हुनुपर्छ, या त्यो सम्झौता गर्नु हुँदैन, या सम्झौता गर्नुभन्दा पहिला यो यो बुँदामा यसरी हुन सक्दैन भनेर प्रष्ट भनेर जससँग सम्झौता गर्ने हो उससँग त्यो कुरा क्लियर भन्नुपर्छ। अब यहाँ के भयो भनेदेखि तपाईँको एकतिर
अर्कालाई पनि सन्तुष्ट गर्नको लागि त्यहाँ पनि यस भनिदिने, अर्कोतिर त्यो लग्दाखेरि त्यो राम्रो पनि नहुने, भनेपछि त्यो चारैतिर यस भनेर गएपछि त्यो त राम्रो हुँदैन नि। त्यस कारणले सरकारले के गर्नुपर्छ भने पहिल्यै यो कुरा उसलाई थाहा हुनुपर्छ कि कति म लग्न सक्छु, कति म लग्न सक्दैन र किन लग्न सक्दैन, कति लग्ने हो त किन लग्छु, त्यसको इफेक्ट यस पछिका इफेक्ट के हुन्छ, त्यो बारेमा गरेपछि कोही मान्छे यति मूर्ख छैन कि त्यो इफेक्ट थाहा पाएपछि उस त्यसमा जबरजस्ती गर्ने कोही पनि छैन। तर्क दिन सक्नु पर्यो, तर्क दिन सक्नु पर्यो, त्यो इफेक्टहरू बताउनु पर्यो। जस्तो अब अहिले तपाईँहरूमाथि साउन 10 भएको डाक्टर गोविन्द केसीसँगको पछिल्लो सम्झौता, नौबुधे सम्झौता, नौबुधे माग, नौबुधे सम्झौता, त्योभन्दा अगाडि गएर हेर्ने हो भने डाक्टर गोविन्द केसीले नेपाली कङ्ग्रेसकै नेतृत्वको चाडा सरकार फटाएको रहेछन् अनुसनकै क्रममा। सम्झौता गर्ने कार्यान्वयन नगर्ने यो रोग त नेपाली कङ्ग्रेसकै राजनीतिक प्रभुत्व रहेको समयमा सुरु भएको रोग रहेछ। अहिले आएर नेपाली कङ्ग्रेसले त डाक्टर गोविन्द केसी किन बोक्नु पर्यो भनेर तपाईँहरूमाथि फेरि यो 15 अनुसनदेखि लागिराखेको एउटा आक्षेप पनि हो। यो आक्षेप यस्तो छ, हेर्नु, गोविन्द केसी ले जुन जुन प्रकारले उहाँले अनसन गर्नुभयो र जुन जुन कुरा राख्नुभयो त्यो के छ भने हामीहरू पनि काङ्ग्रेसभित्र हुँदाहुँदा के भन्दैछौँ भनेदेखि, जुन बेला काङ्ग्रेस सत्तामा थियो र गोविन्द केसीसँग त्यो कुराहरू गरेका थियो, त्यति बेला काङ्ग्रेसले ती कुराहरू या त पुरा गर्नु थियो या गर्नु सक्दैन भन्नु सक्नुपर्ने थियो। यो नभनेको यो काङ्ग्रेसको ठुलो गल्ती हो, काङ्ग्रेसको नभनेर त्यति बेलाको नेतृत्व गर्ने मान्छे जसले नेतृत्व लिएको थियो उनीहरूको दूरदर्शिताको कमी र उनीहरूको असक्षमता देखाउँछ। त्यस कारणले टोटल काङ्ग्रेस पार्टीलाई यसको दोष दिन सकिन्छ। काङ्ग्रेस एक्लैले सरकार चलाएन, त्यति बेलाको समीकरणमा मन्त्रालय सल्लाहकार काङ्ग्रेस नेतृत्वको सरकारको समयमा गल्ती सुरु भयो, त्यो गल्ती गरियो भनौँ, नेतृत्वबाट त्यो गल्ती भयो, त्यो गल्ती भएन भनेर त्यसलाई ढाकछोप गर्ने कुनै आधार पनि छैन, त्यसलाई गर्नु पनि हुन्न त्यति बेला। र अहिले के छ, अहिले त दुई तिहाईको सरकार छ, एक मना सरकार छ कम्युनिस्टको, उसले सम्झौता गर्दाखेरि त कुनै अरू पार्टीको हस्तक्षेप र इत्यादि छैन, उसले त सम्झौता गोविन्द केसीसँग त्यो गर्नुपर्छ। अब के छ, यहाँ गोविन्द केसीलाई बोक्ने कुरा छैन, गोविन्द केसीले भनेका कुराहरू के कति सत्य छन् ती सत्य कुराहरूलाई कसैले पनि यो सही छ यसलाई गर्नुपर्छ भन्न अधिकार राख्छ। यो सोच्नु हुँदैन कि गोविन्द केसीले हिजो नेपाली काङ्ग्रेसको सरकारलाई सम्झौता गराएका थिए, काङ्ग्रेसले पनि बेइमानी गरेको थियो, अहिलेको सरकारले पनि त्यो बेइमानीको कारणले गोविन्द केसी भनेको गोविन्द केसी व्यक्तिसँग हाम्रो कुनै ईर्ष्या पनि छैन, एजेन्डाका कुरा भयो एजेन्डा सही छन् भने उनको उसको पक्षमा बोल्ने सही हो, एजेन्डा गलत छन् भने उसको पक्षमा लाग्नु हुँदैन। त्यस कारणले के छ भनेदेखि, अब गोविन्द केसीका एजेन्डाहरूलाई हाम्रा सांसदहरूले अवश्य पढ्या होला, धेर्या होला, त्यहाँ नेतृत्व लिएका शेरबहादुर जीदेखि लिएर सबैले त्यो अध्ययन गरे होला, त्यस सम्बन्धमा ती एजेन्डाको सम्बन्धमा उहाँहरू बोल्दै हुनुहुन्छ भनेपछि यो यसो भन्दै गर्दा चाहिँ अब अहिले नेपालमा 23 मेडिकल कलेज चालु अवस्थामा रहे, तर अधिकांश नेपाली कङ्ग्रेसको सरकारमा रहेको बेला नेपाली कङ्ग्रेसका निकटका व्यापारीलाई, निकटका चिकित्सकलाई, निकटका व्यवस्थापकलाई यी मेडिकल कलेज तथा नामसँग खोल्न दियो, छाडा ढङ्गबाट खोल्न दियो, विकृति नेपाली कङ्ग्रेसले त्यति बेला सुरु गर्यो। अब अहिले आएर गाउँ गाउँमा भट्टी खोल्न दिने अनि भट्टीले विकृति ल्यायो भने नेपाली कङ्ग्रेसले भट्टीले जन्माएको विकृतिका विरुद्धमा बोल्ने हो कि ती भट्टीलाई चाहिँ नियमन गर्ने सन्दर्भ नेपाली कङ्ग्रेस बोल्ने पनि तपाईँहरूमा लाग्यो? ठिक छ, तपाईँले भने कुरा एकदम ठिक हो, त्यसलाई म काट छाँट गर्न चाहँदैन। मेडिकल कलेजहरू खोलिए, मेडिकल कलेज खोलिए, मेडिकल कलेज खोलेपछि त्यसको वास्तवमा फाइदा नेपाली जनताले पनि पायो। यहाँ मेडिकल पढ्नको लागि यो टिचिङ पनि कुनै बेला थिएन, तर लास्टमा टिचिङ बनेपछि टिचिङमा जति एडमिसन भयो त्यसपछि जम्मै विदेश जानु पर्थ्यो, त्यो फाइदा भयो। तर एउटा कुरा के भयो भने क्राइटेरियालाई हामीले वास्तवमा नजरअन्दाज गऱ्यौँ,
मेडिकल कलेज खोल्नको लागि के क्राइटेरिया मापदण्डहरू मापदण्ड के हुनुपर्ने त्यो मापदण्डबाट हामी एकदम यो मापदण्ड भएपछि मात्रै दिन्छौँ भन्नेतिर नगएर विभिन्न अब भनौँ नि अब अहिले भन्दाखेरि पनि लाज लाग्छ विभिन्न लोभ लालच वा विभिन्न व्यक्तिहरूले त्यसको फाइदा उठाएर त्यो दियो त्यो दिँदाखेरि समग्र काङ्ग्रेस त्यसबाट आक्षेपित भयो र अहिले आक्षेपित भइरहेछ होइन अब त्यो दिइसकेको मेडिकल कलेजहरूलाई सुधार्न त सकिन्छ नि त्यो सुधार्ने बाटोतिर यो जो सरकार आए पनि त्यो सुधार्ने बाटोतिर गए त भयो ती मेडिकल कलेजहरूको सुधार गरेर तिनीहरूको के कमी छ तिनीहरूलाई पुरा गरेर त्यो दिने किनभने तिनीबाट हुने फाइदा त नेपाली जनताले पाएको छ नि त अहिले त तमाम डक्टरहरू निस्किरहेछन् यही हाम्रै देशबाट कम खर्चमा त्यही विदेश गएर बढी खर्च हुन्थ्यो त्यस कारणले त्यस त्यो यो नेपाली काङ्ग्रेसले बनाएको हो नेपाली काङ्ग्रेसले गलत गर्यो भनेर त्यो गीत गाउनुभन्दा त्यसमा के कमी छ त्यो पुरा गरिदिए त हुन्छ नि त त्यही त अब विगतदेखि नै आएको रहेछ नि त समस्या तपाईँले पनि भन्नुभयो डाक्टर गोविन्द केसीसँगको अनसनसँग जोडिएका मागका सन्दर्भमा पनि काङ्ग्रेसले त्यति बेलैदेखि यो माथेमा आयोग गठन गर्नुभन्दा अगाडिदेखि सुरु भयो हेर्नुहोस् माथेमा आयोग इत्यादि माथेमा कार्यदल भनौँ आयोग पनि भएन कार्यदल गर्नुभन्दा अगाडिदेखिको समस्या थियो त्यति बेला केसीले उठाएका यी कुरा सही यी कुरा गलत भनिदिएको भए यी कुरा त्यति बेला त्यति बेला गरिएन मेडिकल कलेज जथाभावी खोल्न दियो मापदण्ड तोकेनौ त्यति बेला विकृति ल्याएको रहेछौँ भन्दा विकृतिको चाङमा चाहिँ सरकार उभिराखेको छ राज्य उभिराखेको छ अब यसलाई सफा गर्ने मामिलामा चाहिँ डिलमा बसेर पोखरी फोहोर भयो भनेर काङ्ग्रेसले गाली मात्रै गर्यो पोखरीभित्र बसेर सफा गर्ने प्रयत्नमा चाहिँ काङ्ग्रेसले साथ दियो भनेर काङ्ग्रेस त्यो सफाइ गर्ने ठाउँको आधिकारिक छैन उसले खालि त्यहाँ गल्ती हो सहयोगी बन्न सक्छ नि त डिलमा बसेर फोहोर निकाल्न सक्छ देखाउँछ यहाँनिर यो छ यो सफा गर भनेर त्यो गर्ने काम सरकारको सरकार चाहिँ के भन्छ काङ्ग्रेसले फोहोर गरे पोखरी हो न त काङ्ग्रेसले फोहोर गरे हो त ऊ सत्ता छोडिदियोस् नि काङ्ग्रेसलाई सत्तामा बसालिदियोस् त तिमी सत्तामा बस अनि साफ गरेर जाऊ भनेर त पुगिहाल्यो त्यो भन्न मिल्दैन हेर्नु सत्तामा जसले छ जो छ त्यसले नै देशको सञ्चालन गर्ने देशलाई सारा यथास्थितिमा राख्ने राम्रो गर्ने भन्ने कुरा हुन्छ होइन प्रतिपक्षले दोष देखाउने हो ऊ देखाइरहेछ अर्को कुरा के छ भने केसीजीको सम्पूर्ण माग नै एकदमै भनिराखिएको छैन एकदमै राम्रो छ पनि भन्न सकिँदैन एकदमै गलत छ पनि भन्न सक्दैन होइन त्यसको लागि के छ भनेदेखि अब उहाँ अहिले त प्रदेश बने होइन अलग अलग प्रदेशमा सातवटा मेडिकल कलेज सरकारले खोल्छु भन्यो नै सरकारले खोल्छु भन्यो एउटा कुरा मेरो ध्यान दिनुहोस् केन्द्र सरकारले सातवटा प्रदेशमा म मेडिकल कलेज खोल्छु भनेर अब मिल्दैन संहितामा गयो त्यो त्यस प्रदेशको अधिकार क्षेत्र ऊ आफ्नो यहाँ मेडिकल कलेज खोल्छ कि खोल्दैन यस कारणले गोविन्द केसीजीले यो केन्द्र सरकारसँग मात्रै सम्झौता गरेर पनि हुँदैन त्यो हुँदैन त्यो होइन सिंहदरबारले ल काठमाडौँ उपत्यकामा मेडिकल कलेज नखोल्ने भन्ला तिन नम्बर प्रदेश सरकारले काठमाडौँ मेडिकल कलेज खोल्ने भनेर त्यहाँनिर सम्बन्धन दियो अथवा आशय पत्र जारी गर्यो भने यो सरकारले गरेको सम्झौताको अर्थ हुन्छ कि हुँदैन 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 कहाँ हुन्छ यस कारणले गोविन्द केसीजीले जो सम्झौता गर्दै हुनुहुन्छ केन्द्र सरकारसँग अहिले त यो संक्रमणकालीन स्थितिमा छ प्रदेशहरू संक्रमणकालीन स्थितिमा छ तर झगडा त चलिरहेको छ नि त हाम्रो अधिकार हो हाम्रो यो हो हामी यो गर्छौँ भनेर होइन प्रत्येक प्रदेशको आफ्नो अधिकार छ उसको सम्पूर्ण कुरा एउटा पहिला सम्पूर्ण नेपाल देशमा जति कुरा थियो त्यो त अहिले प्रत्येक प्रदेशमा गयो नि त अनि प्रत्येक प्रदेशले कुनै प्रदेशले भन्ला एउटा नै म पाँचवटा मेडिकल कलेज खोल्छु कोही भन्ला अहिले मसँग मेडिकल हबै बनाइदिन्छु मेरो प्रदेशलाई कोही भन्ला अहिले मसँग पैसा छैन अहिले मेडिकल कलेज खोल्दैन त केन्द्रीय सरकार केपी ओलीसँग सम्झौता गरेर त्यो मिल्दैन होइन त्यस कारणले सबभन्दा त पहिला के हो भने प्रदेशका अधिकार के हुन् प्रदेश कुन कुन कानुन तहत जाने हो संवैधानिक अधिकार उसका के हुन् र प्रदेश के गर्ने हो त्यस कारण गोविन्द केसीले प्रत्येक प्रदेश प्रमुखसँग सम्झौता गर्नुपर्छ आफ्नो विधेयक आफ्नो मागको बारेमा होइन यो एउटा सन्दर्भमा समग्र प्रदेश गाइडेड हुन्छ कि हुँदैन भन्ने बहस त फेरि सुरु होला हुन्छ नि त को सम्पूर्ण प्रदेश हुन सक्दैन प्रत्येक प्रदेशका परिस्थिति स्थिति फरक हुन्छ भूगोल फरक छ परिस्थिति आय स्रोत फरक छ नेचुरल रिसोर्सेस फरक छ
सारा कुरा फरक छ। अब तपाईँ भन्नुहुन्छ डोल्पामा लगेर मेडिकल कलेज खोल्ने हो भने कर्णाली विज्ञान प्रतिष्ठानले देखाइराखेको छ, नै देखाइ त रहेछ, खोल्ने हो भने त्यहाँ कति कति विद्यार्थी कति विद्यार्थी आउँछन्, बिरामी कहाँबाट ल्याउने, बिरामी कहाँबाट ल्याउने, चिकित्सकलाई तपाईँ काठमाडौँ हरेक दिन लगेर समस्या उठाउन सक्नुहुन्छ, उहाँ एउटा राम्रो हस्पिटल खोलेर त्यसलाई चलाउन सकिन्छ, तर डोल्पामा मेडिकल विशेषज्ञ नेपालमा एउटा बिरामीले 5-10 हजारसम्म बिरामी हेर्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ, विशेषज्ञ चिकित्सकहरू थोरै छन्। तर जब तपाईँ डोल्पामा अस्पताल खोल्ने कुरा गरिराख्नु भएको छ नि, त्यो विशेषज्ञ सेवा दिने डक्टरलाई डोल्पामा लगेर बन्धक बनाउने हो कि काठमाडौँमा राखेर सबैको लागि, अरू देश पनि हेर्नुपर्छ, तमाम जो विकास गरेर गएका देश छन् नि, मैले पनि दुई चार देशमा के आफ्नै आसपासका देश जो हाम्रै मुलुक जस्ता गरिब छन् तिनीहरूको गाउँतिर हेरेको छु, त्यहाँबाट जिल्ला अस्पताल बनाउँछ, जस्तै यहाँ इन्डिया भनौँ, अहिले त धेरै अगाडि बढ्यो, आजभन्दा 25-30 वर्ष पहिला पनि, लगभग 40 वर्ष पहिला हेर्ने हो भने त्यहाँ यस्तै थियो होइन, त्यहाँ जिल्ला अस्पतालहरू खोलेका थिए प्रत्येक जिल्लामा स्वास्थ्य सुविधा पुगोस् भनेर, गाउँ गाउँतिर प्राथमिक स्वास्थ्य बढी केन्द्रित भयो, जिल्ला अस्पताल खोल्यो, जिल्ला अस्पतालमा उसले न्यूनतम विशेषज्ञहरूलाई पठायो, जस्तै एउटा सर्जनलाई, एउटा फिजिसियनलाई, एउटा गाइनोकोलोजिस्टलाई, आकस्मिक दुर्घटना परेका मानिस नमरुन् त्यहाँ त्यो उपचारका न्यूनतम प्रविधिहरू पनि राख्यो, त्यो हामी राख्न सक्दैनौँ, हामीले त यसभन्दा पहिला प्रदेशभन्दा अञ्चल अस्पताल खोलेका छौँ नि, गएर हेर्नुहोस् न अञ्चल अस्पताल के प्रविधि के राखेकै छैन, त्यो यो सरकारले पहिला त्यहाँ फुलफिल गरोस्, जिल्ला अस्पताल त छ नि हाम्रो जिल्लामा होइन, ती जिल्ला अस्पतालहरूमा हामी कतिपय एक्सरे मसिन छैन, प्राथमिक स्वास्थ्य केन्द्र छन् त्योभन्दा तल जाँदा हो, गाउँपालिकामा स्वास्थ्य केन्द्रहरू छन्, प्रत्येक पहिला गाविस थियो, अहिले गाउँपालिका प्रत्येक गाविसमा एउटा स्वास्थ्य केन्द्र त खोलेका छन्, चौकी त छन् छ होइन, औषधि सिटामोल छैन, त्यस कारणले ती कुराहरू त्यहाँ उपलब्ध गराउने हामीहरू, हामी बडा ठुलो हामी बहस चाहिँ अलिक ठुल्ठुलो गऱ्यौँ, तर रियालिटी हामीसँग के हो, हाम्रो धरातल कुन हो भनेर बहस कहिले मेन कुरा हामीले धरातल चिन्नु पर्यो, हामीले प्रत्येक जिल्लामा मेडिकल कलेज खोल्नुभन्दा जिल्ला अस्पताललाई अलिक बलियो बनाऊ, सुविधा सम्पन्न बनाऊ, ताकि धेरै बिरामीलाई मात्रै बाहिर जानु परोस् होइन, सामान्य एक्सरे नपरोस्, फेरि यसभन्दा पहिला तपाईँको प्रत्येक निर्वाचन क्षेत्रमा 500 को अस्पताल दिया थियो, जुन निर्वाचन क्षेत्रमा जिल्ला अस्पताल छैन अर्को जो छ त्यहाँ 500 को अस्पताल, त्यहाँ कोही डाक्टर न त मन्त्रालयले डाक्टर पठाउँछ न डाक्टर जाने मन गर्छ, दरबन्दी खाली छ, दरबन्दी खाली छ, दरबन्दी राखिया छ, भनेपछि ती कुरा फुलफिल गरिदिएपछि डोल्पाको मान्छेलाई सामान्य रोग हुँदाखेरि नेपालगञ्ज आउनु पर्दैन, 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 त्यस कारण त्यहाँ मेडिकल कलेज खोल्ने जो आवश्यकता छैन, हामी हाम्रो घाँटी कत्रो छ त्यो अनुसारको हड्डी खोज्नु पर्यो, हामीले जो पूर्वाधार विकसित गरेका छौँ त्यसलाई हामी साधन सम्पन्न बनाऊ र व्यवस्थित गरौँ, त्यतातिर हामी जाउँ, म वास्तवमा केसीजीको विरोध त गर्दैन, उहाँले यो डोल्पामा मेडिकल कलेज खोल्ने, फलानोमा मेडिकल कलेज खोल्ने भन्ने जस्ता मागहरू त्यो वास्तवमा त्यो हाम्रो भूगोलले साथ दिँदैन, हाम्रो भूगोलको साथ दिँदैन, त्यसको म पक्षमा पनि छैन, अब लगभग समय सकिएको छ, अन्त्यमा नेपाली कङ्ग्रेसको पार्टी राजनीतिक समस्या त जोड्नै पाइएन, समय अभाव छ, समग्रमा नेपाली कङ्ग्रेस आफै यति धेरै एजेन्डाहरू उठाउनु पर्ने प्रतिपक्षको बेन्च बनाएको नेपाली कङ्ग्रेस आफै चाहिँ सुसुप्त अवस्थाबाट मूर्छित अवस्थाबाट कति समयसम्म यसरी गुज्रिन्छ नेपाली काङ्ग्रेस, अब तङ्ग्रियो काङ्ग्रेस पनि, नेपाली काङ्ग्रेसको मुख्य समस्या के हो भनेदेखि नेपाली काङ्ग्रेसमा वैचारिक विचलन छ, यसले बिपीले बताएको बाटो कम्प्लिटली छोडेको छ, छोटकरीमा भन्छु तपाईँलाई, बिपीले एउटा लाइन सुन्दरी जल जेलमा डायरीमा लेखेको थियो, जुन दिन नेपाली काङ्ग्रेस सत्ताको राजनीति गर्नेछ नेपाली काङ्ग्रेस निरर्थक भएर जानेछ भनेर लेखेको छ, यो मेरो वाक्य होइन, यो 40 साल यताको नेपाली काङ्ग्रेसको पार्टी जीवनमा देखेको यथार्थ चित्र गर्यो, अनि हामी सत्ताको राजनीति गरिरहेछौँ, हामी पैसाको राजनीति गरिरहेछौँ, हामी दुनियाँ त्यो राजनीति गरिरहेछौँ भने अनि काङ्ग्रेस बर्बाद हुँदैन, त्यस कारणले पहिला वैचारिक विचलनलाई ठिक गरौँ, यदि हामी त्यो बाटोमा त्यो बिपीको बाटोमा जुन बाटो देखाएको छ त्यसमा आयो भने नेपाली काङ्ग्रेस सुध्रिन्छ जस्ताको तस्तै हुन्छ, नीति सही हुनु पर्यो अनि बल्ल नेतृत्वको बहस गरौँ, एकदम नेतृत्वको बहस हो, अहिले त अब नीति न नेतृत्व न नीति छ न नेतृत्व छ, बाटो छोडिसकेका छौँ, हुन्छ समय सकिएको छ, धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सक्यो। आज हामीले नेपाली कङ्ग्रेसका नेता विनय धोत चन्दसँग संवाद गऱ्यौँ। विशेष गरी अहिले संसदमा देखिराखेको गतिरोध, विधेयक अगाडि बढाउने सन्दर्भमा संसदमा नेपाली कङ्ग्रेसले केही निश्चित मागहरू राखेको छ, तर सत्तारूढ गठबन्धन अथवा दुई तिहाईको सरकार प्रतिपक्षलाई बाइपास गरेर पेल्ने रणनीतिका साथ अगाडि बढिराखेको छ र संसदीय मर्यादा विपरीत सरकार चलिराखेको छ भन्ने आक्षेप सरकारमाथि तिर्सिराखेको छ। र सँगसँगै डाक्टर गोविन्द केसीले उठाएका माग एजेन्डामा केन्द्रित रह्यौँ। अनि नेपाली कङ्ग्रेसको पार्टी जीवनसँग सम्बन्धित सानो संवाद, समय अनि संवादका लागि विनय धोत चन्दलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।